साथीहरु नमस्कार। म राजु पौडेल। विभिन्न ज्ञान आफूले पनि सिक्ने र आफूले सिकेका ज्ञानहरु तपाईहरुलाई पनि बाँड्ने शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईहरुको यो 2077 सालको विजय दशमी हर्षोल्लासका साथ बित्यो होला। कोरोनाको कहरको बीचमा पनि आफ्नो परिवारसँग रमाइलो गर्नुभयो होला भन्ने आशा गर्दै आज म तपाईहरुलाई मेरो लगानी डाटा एनालाइटिक्स अन्तर्गत विभिन्न भिडियोहरु बनाउने क्रममा आज मैले तपाईहरुलाई मेरो लगानी डाटा एनालाइटिक्समा गएर कुनै पनि कम्पनीहरुको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत हुन गइराखेको छु। यदि हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने अझ हामीलाई प्रोत्साहन गर्नको लागि हौसला प्रदान गर्नको लागि तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नु होला र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरु हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नु होला भन्दै अब म तपाईहरुको ध्यान मेरो लगानीको डाटा एनालाइटिक्समा केन्द्रित गराउन चाहन्छु। र तपाईलाई थाहै छ हामी शेयर बजारमा लगानी किन गर्छौं त भन्दा फाइदा कमाउनको लागि लगानी गर्ने हो। तर धेरै लगानीकर्ताहरूले शेयर बजारबाट गुमाइराख्नु भएको हामीले सुनिराखेका छौं। त्यसकारण तपाईहरुले शेयर बजारबाट कमाउनको लागि विभिन्न अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ, केही लगानी गर्नुपर्ने हुन्छ। तपाईहरुले शेयर बजारमा कमाउनको लागि पहिला आफूलाई बीचमा टिकाइराख्नुपर्ने हुन्छ। विकेट जान दिनु भएन। विकेट भनेको यहाँ क्यापिटल हो। क्यापिटललाई हामीले बचाउन सक्यौं भने शेयर बजारबाट फेरि पनि कमाउने अवसरहरू आइ नै रहनेछन्। त्यसकारण नम्बर 1 मा तपाईहरु पिचमा टिकिराख्नु पर्यो। पिचमा टिकिराख्नु भयो भने बल आउँछन्। बल आउँदा गरे तपाईहरुले छक्का चौका हान्ने मौका प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण पिचमा टिकिराख्नको लागि अब तपाईहरुले विभिन्न अध्ययन र अनुसन्धान आफै गरेर अरूको लैलैमा लागेर होइन, हल्लाको भरमा लागेर होइन कि विभिन्न अध्ययन र अनुसन्धान आफै गरेर टेक्निकल कुराहरू सिकेर फाइनान्शियल अध्ययन गरेर मात्रै शेयरमा लगानी गर्नुस् भन्ने कुराको जानकारी गराउँदै अब म तपाईहरुलाई यो फियर एन्ड ग्रिड मिटरको बारेमा यसभन्दा अगाडि नै तपाईहरुलाई जानकारी गराइसकेको थिएँ। यसको बारेमा तपाईहरुले भिडियो हेर्नु भएको छैन भने माथिको आई बटनमा त्यो भिडियो मैले राखेको छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को एउटा भिडियो टेक्निकल एनालाइसिस अन्तर्गत एडभान्स चार्टमा गएर कसरी आरएसआई लाई अध्ययन गरेर शेयरमा लगानी गर्ने, कुन बेला खरिद गर्ने र कुन बेला बिक्री गर्ने, आरएसआई लाई फलो गरेर भन्ने बारेमा पनि मैले तपाईहरुलाई जानकारीमूलक भिडियो लिएर प्रस्तुत भएको थिएँ। त्यो भिडियो पनि हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। तर आज म तपाईहरुलाई फन्डामेन्टल एनालाइसिस अन्तर्गत कुनै पनि कम्पनीहरुको फाइनान्शियल एनालाइसिस अध्ययन गरेर फाइनान्शियल एनालाइसिसको बारेमा बुझेर मात्र त्यो कम्पनीमा लगानी गर्नको लागि अनुरोध गर्दै यहाँनेर तपाईहरुलाई फाइनान्शियल एनालाइसिसमा गएर क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दछु। यहाँ क्लिक गरिसकेपछि यस्तो प्रकारको पेज खोल्ने, जुन पेजमा तपाईहरुलाई एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड अलरेडी दिइराखेको छ। अब एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेडको फाइनान्शियल अध्ययन गर्ने हो भने यसको फेयर एन्ड ग्रिड मिटरको अवस्था हेर्ने हो भने अहिले यो मिटरको सुई यहाँनेर पुगिसकेको छ। यहाँनेर पुग्नु भनेको ग्रिडमा छ। यो एक्सट्रिम बुलिसमा प्रवेश गर्ने क्रममा छ भनेर हामीले बुझ्न सकिन्छ। एक्सट्रिम ग्रिडमा यहाँ प्रवेश गर्यो भने एक्सट्रिम ग्रिडमा छ, अहिले चाहिँ ग्रिडमा छ भनेर बुझ्न सकिन्छ। आज म तपाईलाई एका दुई बैंकहरु जो सस्तो छ तर बैंकको इन्डिकेटरहरु राम्रो छ त्यस्ता बैंकहरुको बारेमा जानकारी गराउँछु र अन्य केही कम्पनीहरु जस्तै पीसीबीएल बैंक भनेर म तपाईहरुलाई यहाँ सिलेक्ट गर्न कम्पनीको सिम्बल यहाँ हाल्नुस् अनि यहाँ गएर सर्च गर्नुस्। सर्च गरिसकेपछि सम्बन्धित कम्पनीहरु जुन कम्पनीको तपाईले हेर्न खोज्दै हुनुहुन्छ त्यो कम्पनीको यहाँ यस्तो मिटर आउनेछ। अब तपाईले यसलाई अलिकति माथि लानुस्। यहाँ गएर फाइनान्शियल एनालाइसिस हामीले हेर्दै छौं, ब्यालेन्स सिट पनि हेर्न सक्छौं, प्रॉफिट एन्ड लस पनि हेर्न सक्छौं। तर आज हामीले फाइनान्शियल एनालाइसिसको बारेमा अध्ययन गर्न गइराखेका छौं। फेयर एन्ड ग्रिड मिटरमा प्राइम कमर्शियल बैंकको अवस्था कहाँ रहेछ त भन्दाखेरि ग्रिडमा रहेछ। ग्रिडको पनि 67.02 मा भर्खर यो बुलिसमा प्रवेश गरेको देखिन्छ। किन भन्दा अब दशैं पछाडी
बैंकहरूले जुन प्रकारले बोनस घोषणा गरिराखेका छन् त्यो बोनस घोषणाको माहौलले गर्दाखेरि बैंकहरूको शेयरमा बढी चार्मिङ आउने अवस्था देखिराखेको छ र त्यसमा पनि राम्रा राम्रा बैंकहरू जसको मूल्य तलै छ त्यस्ता बैंकहरू छानी छानी तपाईहरुले लगानी गर्न सक्नुहुन्छ। त्यसैमध्ये एउटा प्राइम कमर्सियल बैंक मेरो वाच लिस्टमा परेको बैंकमा पर्दछ। यो बैंकको इन्डिकेटरहरू एनएमबी बैंक सरह छ, तर एनएमबी बैंक भन्दा 100 भन्दा पनि बढी अन्तरको यसको मूल्य अन्डर भ्यालुमा छ। अब यसको फेयर एन्ड ग्रिड मिटरमा हेर्दाखेरि यहाँ पुगेको छ। यसका विभिन्न क्यान्डलहरू हेर्दाखेरि पनि क्यान्डलस्टिकको अवस्था के छ, विभिन्न क्यान्डलहरू यहाँ क्यान्डल ह्याम्बर बनिराखेको छ कि डोजी बनिराखेको छ कि कस्ता क्यान्डलहरू बनिराखेका छन् भनेर तपाईहरुले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, जुन नेप्स चार्टबाट हामीले हेर्ने गरेका छौं। त्यसैगरी यसका फाइनान्शियल एनालाइसिसहरुमा अब सेक्टर यो कमर्सियल बैंकमा पर्यो, शेयर आउटस्ट्यान्डिङ यति रहेछ, क्लोजिङ प्राइस 303 मा क्लोजिङ भएको रहेछ। यो दशैं अगाडिको क्लोजिङ प्राइस हो, मिति 2000 कहिलेको मितिमा यो क्लोजिङ भएको हो भन्ने सन्दर्भमा पनि तपाईहरुले यहाँबाट मिति हेर्न सक्नुहुन्छ। त्यसैगरी यसको 180 डेज एभरेज प्राइस यति रहेछ 276, डे चेन्जमा 3.06% ले चेन्ज भएको रहेछ। शेयर ट्रेड यति किता शेयर ट्रेड भएको रहेछ त्यो दिन। 52 विक हाई 335 मा पुगेको रहेछ, 52 विक लो 233 मा पुगेको रहेछ। एभरेज नम्बर अफ ट्रेड यति किता एभरेजमा ट्रेड भएको रहेछ। एभरेज शेयर पर ट्रेड यति किता रहेछ। 30 डे एभरेज भोल्युम यति रहेछ भने टोटल मार्केट क्यापिटलाइजेसन यसको बजार पुँजीकरण यति रहेछ भनेर हामीले यहाँबाट हेर्न सक्छौं। त्यसैगरी तपाईहरुले यहाँ तल गएर यो पार्टिकुलर जुन फोर्थ क्वार्टरको 76-77 को फोर्थ क्वार्टरको आधारमा यसका विभिन्न इन्डिकेटरहरूको अवस्था के छ भनेर पनि हामीले हेर्न सक्छौं। जस्तै तपाईहरुले यहाँ पेड अफ क्यापिटल यसको कति छ भनेर हेर्न सक्नुहुन्छ। जस्तै 13 अरब 98 करोड 52,49,000 देखिन्छ भने रिजर्भ चाहिँ 6 अरब 56 करोड 68,06,000 देखिन्छ। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कम यति छ, अपरेटिङ इन्कम यति छ, प्रॉफिट बिफोर प्रोभिजन यति छ, अपरेटिङ प्रॉफिट यति छ भने नेट प्रॉफिट हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण सूचकांकमा नेट प्रॉफिट हो। यसको नेट प्रॉफिट तपाईले यहाँबाट यहाँ तीनवटा शून्य छन्, यहाँबाट गन्दै जानुस्। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 2 अरब 29 करोड 28 लाख 2000 यसको फोर्थ क्वार्टरमा आइपुग्दाखेरि नेट प्रॉफिट देखिन्छ। त्यसैगरी क्वार्टर टु क्वार्टर ग्रोथ कति गर्यो यो कम्पनीले भनेर तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै नेट इन्ट्रेस्ट इन्कममा 3.66% ले ग्रोथ गरेको देखिन्छ भने त्यसैगरी अपरेटिङ इन्कममा 1.57 ले ग्रोथ गरेको देखिन्छ भने प्रॉफिट बिफोर प्रोभिजन अपरेटिङ प्रॉफिट र नेट प्रॉफिटमा यसको ग्रोथ माइनस देखिन्छ भने इयर टु इयर ग्रोथ पनि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यो कम्पनीको ग्रोथको अवस्था के छ, कम्पनी कता जाँदै छ भनेर यहाँबाट तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। नेट इन्ट्रेस्ट इन्कम 28.35% ले ग्रोथ गरेको छ भने अपरेटिङ इन्कम 25.02 ले गरेको छ। प्रॉफिट बिफोर प्रोभिजन 22.89% ले गरेको छ भने अपरेटिङ प्रॉफिट र नेट प्रॉफिट यो कोरोनाको कहरले गर्दा होला यो माइनसमा झरेको देखिन्छ। त्यसैगरी हामीले हेर्नै पर्ने महत्त्वपूर्ण की फाइनान्शियल रेशियोहरु की इन्डिकेटरहरु जो हेरेर अध्ययन गरेर मात्रै कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुपर्ने हुन्छ ती मध्ये केही महत्त्वपूर्ण सूचाङ्कहरु जस्तै ईपीएस अर्निङ पर शेयर त्यो पनि वार्षिकी रूपमा उल्लेख गरिएको छ, यो हेर्नै पर्ने हुन्छ। 16.39 यसको वार्षिक ईपीएस देखिन्छ भने पी रेशियो 18.49 देखिन्छ। बुक भ्यालु 146.91 छ, आरओए 11.16 छ, पीईजी 0.73 छ, पीबीबी 2.06 छ, पीबीबी 38.09 छ। यिनीहरुको अर्थ बुझ्न चाहनुहुन्छ भने तपाईहरुको यहाँ गएर यी सूचाङ्कहरुको अर्थ पनि बुझ्न सक्नुहुन्छ। एफएक्यू भन्नेमा यी विभिन्न सूचाङ्कहरुको अर्थ लगाइएको छ, त्यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै ईपीएस भनेको के हो, पी रेशियो भनेको के हो, सबै ती इन्डिकेटरहरुको यहाँ अर्थ लगाई पीईजी भन्ने छ, पीबीबी छ, यहाँ गएर तपाईहरुले ग्राम फेयर भ्यालु हेर्न पनि सक्नुहुन्छ। र हामीले यो पछिल्लो भिडियोमा बताउने छौं। अहिले चाहिँ हामी फाइनान्शियल एनालाइसिसमा छौं। फाइनान्शियल एनालाइसिसको पनि पीसीबीएल कम्पनीको हामीले फाइनान्शियल एनालाइसिस गर्दै थियौं। फेरि पनि म पीसीबीएल कम्पनीको बताइसकेको छु। अब तपाईहरुलाई म अर्को एउटा कुनै कम्पनी जस्तै माइक्रो फाइनान्स सेक्टरबाट छिमेकी सीबीबीएल
को अवस्था के छ, फाइनान्शियल एनालाइसिसको अवस्था के छ भनेर देखाउन गइराखेको छु। यदि तपाईहरुले मेरो लगानीको डाटा एनालाइटिक्स लिनुभएको छैन भने यो तुरुन्तै लिनुस् र यो वार्षिकी रूपमा लिँदा बढी फाइदा हुन्छ। वार्षिक रूपमा तपाईहरुले 3500 शुल्क तिरेर यो प्याकेज लिन सक्नुहुन्छ र यो प्याकेजबाट तपाईहरुले विभिन्न प्रकारका अध्ययन र अनुसन्धान गरेर टेक्निकल र फन्डामेन्टल अध्ययन र अनुसन्धान गरेर शेयरमा लगानी गर्नुभयो भने पक्कै पनि सफल लगानीकर्ता हुन सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। जस्तै छिमेकी लघुवित्तको अब यहाँ हामी हेर्न चाहन्छौँ यसको फेयर एन्ड ग्रिड मिटरको अवस्था के छ। अहिले माइक्रो फाइनान्स कम्पनीहरुमा त्यति चार्मिङ नभएको हुनाले यो भर्खर जस्ट ग्रिडमा प्रवेश गरेको छ। अहिले यसमा लगानी गर्न उपयुक्त समय छ भन्ने मलाई लाग्दछ। यहाँबाट तपाईहरुले चार्टहरु पनि हेर्न सक्नुहुन्छ र यो एक्सट्रिम ग्रिडको बारेमा अहिले बताइसकेको छु, यसको बारेमा धेरै कुरा नगरौँ। अब यो सेक्टर माइक्रो फाइनान्स भयो, शेयर आउटस्ट्यान्डिङ अवस्था के छ, क्लोजिङ प्राइस कति थियो, 180 डेज एभरेज कति थियो, यी सबै कुराहरु तपाईहरुले यहाँबाट छिमेकी लघुवित्तको हेर्न सक्नुहुन्छ। त्यस्तैगरी यसका फोर्थ क्वार्टरको आधारमा यसको पेड अफ क्यापिटल कति छ भनेर हेर्न सक्नुहुन्छ। यसको पेड अफ क्यापिटल 1 अरब 50 करोड देखियो भने रिजर्भ चाहिँ 1 अरब 69 करोड 44,76,000 देखियो। पेड अफ क्यापिटल भन्दा रिजर्भ बढी देखिनु भनेको ज्यादै राम्रो इन्डिकेटरमा देखिन्छ। यो नेट इन्ट्रेस्ट इन्कम यहाँ देखिएको छ, अपरेटिङ इन्कम यहाँ पनि हेर्न सक्नुहुन्छ, प्रॉफिट बिफोर प्रोभिजन पनि हेर्न सक्नुहुन्छ र हामीले हेर्नु पनि नेट प्रॉफिट हो। नेट प्रॉफिट यहाँ देखिएको छ। ल हेर्नुस्, यहाँबाट तपाईहरुले अघि मैले भने जस्तै 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड 64 करोड 92 लाख 39,000 यसले फोर्थ क्वार्टरमा आउँदाखेरि नेट प्रॉफिट गरेको देखिन्छ भने क्वार्टर टु क्वार्टर ग्रोथको यहाँबाट हेर्न सक्नुहुन्छ, इयर टु इयर ग्रोथको यहाँबाट हेर्न सक्नुहुन्छ। अगाडि नै मैले कुरा बताइसकेँ। त्यसपछि केही महत्त्वपूर्ण की फाइनान्शियल रेशियोहरु जस्तै EPS 43.28 देखिन्छ भने P रेशियो 25.9 देखिन्छ, बुक भ्यालु 212.97, ROE 20.32, PEG छैन, PB सबै हेर्न सक्नुहुन्छ र फ्युचर फाइनान्शियल 76-77 को अवस्था यस्तो छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरुले फोरकास्टेड पी मार्केट यो सबै यहाँबाट हेर्न सक्नुहुन्छ भने टेक्निकल इन्डिकेटरहरुमा RSI 54.55 मा छ। RSI को बारेमा मैले यसभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको भिडियोमा हेर्नुस्। त्यो भिडियो अनुसार RSI अब हाम्रो यो छिमेकी लघुवित्त संस्था साइडवेजमा चलेको देखिन्छ। 40 to 60 भनेको साइडवेज हो भने 60 to माथि भनेको बुलिस्ट एक्सट्रिम बुलिस्टमा प्रवेश गरेको बुझिन्छ। MACD 1.57 मा छ। त्यस्तैगरी 5 डेज मुभिङ एभरेज यस्तो छ। यहाँबाट तपाईहरुले यी कुराहरु पनि हेर्न सक्नुहुन्छ। त्यस्तैगरी यहाँ तल गइसकेपछि अनाउन्समेन्ट, यो कम्पनीले कुन समयमा के अनाउन्स गर्यो। तपाईहरुले धेरै साथीहरुले सोध्ने गरेको बुक क्लोज कहिले हुन्छ यो कम्पनीको भनेर सोध्ने गर्नुहुन्छ। यसको साधारण सभा कहिले हुन्छ, यसले बोनस कति घोषणा गर्यो, त्यो बोनस लिनको लागि हामीले कहिलेसम्म शेयर किन्नुपर्ने हुन्छ भन्ने कुराहरु सोधिराखेको हुनुहुन्छ। तपाईहरुले यहाँबाट ती कुराहरु हेर्न सक्नुहुन्छ। न्यूजमा गएर पनि ती कुराहरु हेर्न सक्नुहुन्छ। जस्तै यहाँ खर्च र प्रोभिजन बढ्दा छिमेकीको नाफा कति बनेको छ, छिमेकीले 32 लाख किता बोनस सूचीकृत बनेको छ। यस्ता न्यूजहरु पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ भने क्वार्टरली रिपोर्टहरु तपाईहरुले विभिन्न क्वार्टरहरुका रिपोर्टहरु पनि यहाँ गएर हेर्न सक्नुहुन्छ। तपाईहरुले क्वार्टरली रिपोर्ट अनलाइनबाट कहाँ सर्च गरेर हेर्ने बारेमा भन्ने कुरा पनि मैले एउटा भिडियो लिएर तपाईहरुसँग प्रस्तुत भएको थिएँ। त्यो भिडियो पनि हेर्न भ्याउनु भएको छैन भने यो भिडियोको लास्टमा मैले त्यो भिडियो स्क्रिनमा राख्ने छु, त्यो भिडियो हेर्नु होला। र यहाँ क्वार्टरली रिपोर्टहरु एनुअल रिपोर्टहरु पनि तपाईहरुले यहाँ गएर सजिलैसँग हेरेर अध्ययन गर्न सक्नुहुन्छ। जस्तै यहाँ गएर तपाईले क्लिक गर्नुभयो भने 76-77 को रिपोर्ट आउनेछ र डिभिडेन्ड इतिहास कस्तो छ यो कम्पनीको भनेर यहाँबाट तपाईहरुले विगत 5-7 वर्षको डिभिडेन्ड इतिहास हेरेर यो कम्पनीले यो वर्षमा 80% डिभिडेन्ड दिएको रहेछ र यसको डिभिडेन्ड स्थिर छ, त्यसकारण यो कम्पनीमा लगानी गर्दा उपयुक्त हुन्छ भन्ने कुराको विश्लेषण गर्न सक्नुहुन्छ। र यो मेरो लगानी डाटा एनालाइटिक्सलाई म के विनम्र अनुरोध गर्दछु भने जस्तै यो डिभिडेन्ड यहाँ अपडेट गरेको छैन, 74-75 को 75-76 को डिभिडेन्ड अहिलेसम्म यहाँ अपडेट गरेको देखिएन। तुरुन्तै त्यस्ता डेटाहरु तुरुन्तै अपडेट गर्नको लागि मैले मेरो लगानी डाटा एनालाइटिक्सको टिमलाई अनुरोध गर्दछु। यदि त्यस्ता डेटाहरु अपडेट गर्नु भएन भने हामीले जो डाटा एनालाइटिक्स लिने विचार गरेका छौं त्यस्ता व्यक्तित्वहरुको एउटा ध्यान केन्द्रित गर्नको लागि, उनीहरुको मन जित्नको लागि पनि डेटाहरुलाई अप टु डेट डे टु डे अपडेट गर्नको लागि मैले मेरो लगानी डाटा एनालाइटिक्सको टेक्निकल टिमलाई
अनुरोध गर्न चाहन्छु। यसको 74, 75, 75, 76 को बोनस यहाँ देखिएन डिभिडेन्ड। 73, 74 मा यसले 25.11% क्यास र 19.89% बोनस दिएको रहेछ। यो भनेको ज्यादै राम्रो बोनस हो। 72, 73 मा 12.7 र 40% यसले स्टक डिभिडेन्ड, 12.7 क्यास डिभिडेन्ड दिएको रहेछ। यसरी विगत वर्षमा त्यो कम्पनीले के कति बोनस दियो, क्यास कति दियो, डिभिडेन्ड कति दियो भनेर तपाईहरुले यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। यस्तै गरी तपाईहरुले कुनै पनि एउटा लाइफ इन्स्योरेन्स जस्तै एनएलआईसी को पनि हेर्न सक्नुहुन्छ। नेपाल लाइफ इन्स्योरेन्स एलआईसी को यहाँ गएर कम्पनीको सिम्बल हाल्नुस्, त्यसपछि यहाँ लिस्ट आउँछ, त्यो लिस्टमा क्लिक गर्नुस्, क्लिक गरेर यतानेर सर्च गर्नुस्। सर्च गरिसकेपछि यस्तो प्रकारको मिटर यहाँ अगाडि खोल्नेछ। यहाँबाट तपाईहरुले जसरी अघि पीसीबीएल छिमेकी लघु वित्तको अध्ययन गर्न सक्नुभयो फाइनान्शियल एनालाइसिस, त्यसै गरी यसको पनि गर्न सक्नुहुन्छ। फेयर एन्ड ग्रिड मिटरमा नेपाल लाइफ इन्स्योरेन्स यहाँनिर प्रवेश गरेको छ, ग्रिडमा प्रवेश गरेको छ, यो बुलिस्टमा प्रवेश गरेको छ। यहाँबाट यी विभिन्न क्यान्डलहरू पनि हेर्न सक्नुहुन्छ। यसका सबै इन्डिकेटरहरू यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको रिजर्भ कति छ, पेडअप कति छ, अगाडि जसरी बताएँ मैले त्यसैगरी ईपीएस, पीई रेशियो यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। डिभिडेन्ड इतिहासको अवस्था के छ भनेर यहाँ गएर हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले यो मेरो लगानी डाटा एनालाइटिक्सको प्याकेज लिएर यसका विभिन्न फिचरहरूको बारेमा अध्ययन गरेर मैले यी फिचरहरूको बारेमा पार्ट भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत हुनेछु आगामी दिनहरुमा पनि। यसभन्दा अगाडि मैले एउटा फेयर एन्ड ग्रिड मिटरको बारेमा भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भए। त्यसपछि टेक्निकल एनालाइसिसको एडभान्स चार्टमा गएर आरएसआई लाई अध्ययन गरेर कसरी शेयर खरिद बिक्री गर्ने भन्ने बारेमा पनि भिडियो लिएर प्रस्तुत भएको थिएँ र आगामी दिनमा यी सबै फिचरहरूको भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत हुनेछु। र तपाईहरुलाई अघि नै मैले भनिसकेँ, तपाईहरु दीर्घकाल रूपमा शेयर बजारलाई एउटा कार्यक्षेत्र बनाउने हो भने, कार्यक्षेत्र बनाएर त्यहाँबाट केही फाइदा लिने हो भने यस्ता कुराहरुमा लगानी गरेर आफै अध्ययन गरेर आफै अनुसन्धान गरेर सिकेर अरूका कुरा सुन्नुस्, तर निर्णय चाहिँ आफै गर्नुस्। हाम्रा कुरा सुनेर मात्रै लगानी नगर्नुस् अथवा पत्रपत्रिका कुरा सुनेर मात्रै लगानी नगर्नुस् भन्ने कुराको अनुरोध गर्दै आजलाई यो भिडियोबाट बिदा हुन अगाडि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आफूले पनि हेर्ने र अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ, त्यो सिकाउने अभियान अन्तर्गत तपाईहरुले पनि भिडियो हेरिसकेपछि शेयर गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट पनि गर्नुहोला र के फिडब्याक भयो फिडब्याक पनि दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा